told me love was on. What's up YouTube? मैले आफ्नो नयाँ भ्लगिङ च्यानल खोलेको छु है। अब त्यस्तो दशा चाहिँ हुन्छ कि म एनजिओ छोडेर हैन जे हो नि मेरो एनजिओ छ रहन्छ र आज मसँग कोही नयाँ मान्छे छ। मैले त्यो नभेटेको जान्दिनँ है। आज मैले चाहिँ एलेक्सको घरमा हो अनि I want to see you somewhere. He's Alex. ल एलेक्सको च्यानलको डिस्क्रिप्सन चाहिँ मैले दिन आउँदैन जे पनि एलेक्सको च्यानल युट्युबमा हेर्न सक्छ एनजी बोइजमा गएर सर्च गरे हुन्छ है। त्यही कारणले यहाँ छ मेरो क्यामेरा नेट छ एलेक्स र मेरो फर्स्ट भिडियोमा आई विल गना शो यु सम ड्रोन शट्स या अनि क्यामेरा यो ड्रोन चाहिँ एलेक्सको होइन क्यामेरा चाहिँ अब हामी पछि किनेछौँ हामीले अनि त्यो फाइल पछि फिड गर्छौँ न ड्रोन शट इन 3 2 1 go. Prank on the जे पनि prank गर्न खोजेको यो ड्रोन शट देखेको पनि छैन जे पनि हुँदैन हैन है सिरियस नलिन्छ र तपाईहरुले डिस्टर्ब पनि गर्न खोजेको हैन हामीले तर पनि मन परेमा लाइक गरिदिनु होला सब्स्क्राइब त अलवेज भएको है शेयर पनि गरिदिनु हुन्छ कमेन्ट गर्नु मलाई गरे हुन्छ आजको लागि त्यति सी यू इन ब्लग नम्बर